नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई यस भिडियोमा। आज म क्लास 10 को कम्पल्सरी म्याथ को युनिट 16 प्रोबेबिलिटी प्रब्लम गरेको छु र यसको प्रयोग यसमा यो युनिटको मैले जम्मा दुईवटा पार्टमा भिडियो बनाएको छु र यो भनेको फर्स्ट पार्ट हो। सो लेट्स बिगिन। फर्स्ट लेट्स डिस्कस know the definition of probability. Probability को यसको मिनिङ के हुन्छ भने साइनोनिम पोसिबिलिटी। कुनै पनि इभेन्ट जस्तै हामीले के गर्छौं भने टसिङ अफ कोइन गर्छौं भने त्यसमा हेड र टेल दुईटा इभेन्ट आउन सक्छ। त्यसमा हेड आउने चान्स कति छ र टेल आउने चान्स कति छ भने यसलाई हामी के भन्छौं भने प्रोबेबिलिटी। प्रोबेबिलिटी भनेपछि यसलाई हामीले के भन्छौं भने the degree of happening or not happening of an event। कुनै पनि इभेन्ट छ भने हैन त्यो हुने चान्स कति छ हैन त्यसलाई न्यूमेरिकली यदि हामीले मेजर गर्छौं भने त्यसैलाई भन्छ प्रोबेबिलिटी। त प्रोबेबिलिटी भनेको के हुन्छ अनसर्टेनिटी अफ अकरेन्स अफ एन इभेन्ट। यसको साइनोनिमहरु के हुन्छ भने साइनोनिम यसको साइनोनिम्सहरु वर्डहरु के हुन्छ भने पोसिबिलिटी पोसिबिलिटी अथवा चान्स और लाइक्लीहुड मतलब पोसिबिलिटी को प्रोबेबिलिटी को मतलब के भयो भने कुनै पनि इभेन्ट हुने त्यसको चान्स कति छ। अब त्यो हुन पनि सक्छ नहुन पनि सक्छ। यो भनेको एउटा पोसिबिलिटी भयो। र यसमा पहिला हामी कुरा गर्छौं प्रोबेबिलिटीमा युज हुने केही टर्मिनोलोजिसहरु जसमा फर्स्ट भनेपछि के रहेको छ भने एक्सपेरिमेन्ट। एक्सपेरिमेन्ट भनेपछि के हुन्छ भने द एक्टिभिटी कन्डक्टेड फर एन अब्जर्भेसन अफ अकरेन्स और नन अकरेन्स अफ एन इभेन्ट। त एक्सपेरिमेन्ट भनेपछि एक्टिभिटी भयो फर द अकरेन्स और नन अकरेन्स अफ एन इभेन्ट। जस्तै टसिङ अ कोइन, रोलिङ अ डाई, यो के भयो भने एक्सपेरिमेन्ट। त्यसपछि र्यान्डम एक्सपेरिमेन्ट। र्यान्डम एक्सपेरिमेन्ट भनेको के हुन्छ भने एन एक्सपेरिमेन्ट हुज आउटकम क्यानोट बी प्रेडिक्टेड और डिटरमाइन्ड इन एडभान्स। अब कुनै जस्तै टसिङ अफ कोइन गर्छ भने हेड आउँछ कि टेल आउँछ त्यो हामीले भन्न सक्दैनौं किनकि दुवैको आउने चान्स के हुन्छ भने टसिङ अफ कोइनमा हाफ हाफ हुन्छ। त जुन एक्सपेरिमेन्टमा जसको आउटकम हैन रिजल्टलाई हामीले के गर्न सक्दैनौं भने अनुमान गर्न सक्दैनौं कुन हुन्छ कुन आउँछ भने त्यसलाई भन्छ र्यान्डम एक्सपेरिमेन्ट। जस्तै टसिङ अफ कोइन, रोलिङ अ डाई, drawing a card from a well shuffled pack of 52 playing cards। त हामीले 52 वटा कार्ड छ भने त्योबाट कुनै एउटा कार्ड निकाल्यो भने त्यो कार्ड के कुन कार्ड के हुन्छ त्यसलाई हामी डिटरमाइन गर्न सक्दैनौं हैन भने त्यो भयो र्यान्डम एक्सपेरिमेन्ट। नेक्स्ट हाम्रो टर्म के छ भने आउटकम। आउटकम भनेपछि के हुन्छ भने द रिजल्ट्स obtained from a random experiment। यसलाई इभेन्ट पनि भन्न सक्छौं। त आउटकम्स भनेपछि के हुन्छ जस्तै इन टसिङ अफ कोइन यसमा आउटकम भनेपछि के हुन्छ दुईटा हुन्छ कि त हेड हुन्छ कि त टेल हुन्छ। द अकरेन्स अफ हेड और टेल इन टसिङ अफ कोइन यो भयो आउटकम्स। आउटकम्स भनेपछि के भयो रिजल्ट। रोलिङ अ डाई गर्छ भने त्यसमा आउटकम के हुन्छ भने 1 2 3 4 5 6 सम्म कुनै पनि आउन सक्छ त्यो भयो आउटकम। नेक्स्ट भनेपछि के छ भने इक्वली लाइकली आउटकम्स। इक्वली लाइकली आउटकम्स भनेपछि के हुन्छ भने टू or more than two outcomes are said to be equally likely outcomes if the chance of occurring any one event is equal to the chance of occurring of other event or outcome। त इक्वली लाइकली आउटकम्स भनेपछि के हुन्छ भने कुनै पनि एक्सपेरिमेन्टमा त्यसको के हुन्छ भने आउटकम हुन्छ। जस्तै टसिङ अफ कोइन गरियो भने
कि त हेड आउँछ कि त टेल आउँछ यो यसको आउटकम भयो र यो दुवैको आउटकम पाउने चान्स के छ इक्वल छ त्यसैले यो के भयो भने हेड और टेल आर इक्वली लाइकली आउटकम्स त्यस्तै इन रोलिङ अ डाई हैन डाईलाई चाहिँ हामी रोलिङ गर्छौं भने त्यसमा 1 देखि 6 सम्म कुनै पनि नम्बर आउने चान्स के हुन्छ भने इक्वल हुन्छ त्यसमा इन रोलिङ अ डाई नम्बर 1 to 6 आर इक्वली लाइकली इभेन्ट्स इक्वली लाइकली इभेन्ट्स को मतलब के हुन्छ अकरिङ अफ one event is equal to the occurring of another event चान्स दुवैको चान्स के हुन्छ भने सेम हुन्छ इक्वल हुन्छ त्यसलाई भन्छ इक्वली लाइकली आउटकम्स अर्को भनेपछि के छ स्याम्पल स्पेस भनेपछि के हुन्छ भने टोटल नम्बर अफ पोसिबल आउटकम्स अफ अ र्यान्डम एक्सपेरिमेन्ट र यसलाई डिनोट केले गर्छ भने एस ले जस्तै यदि हामीले टसिङ अफ कोइन गर्छौं भने त्यसमा इभेन्ट भनेपछि के हुन सक्छ दुईटा इभेन्ट मात्र हुन्छ हेड और टेल यसमा स्याम्पल स्पेस के भ्यालु ht that means head t means tail जतिवटा पोसिबल छ त्यो सबैको सेटलाई के भन्छ भने स्याम्पल स्पेस जस्तै रोलिङ अ डाई गर्छ भने यसमा 1 देखि 6 सम्म कुनै पनि नम्बर आउन सक्छ र यसमा आउटकमहरु के हुन सक्छ 1 2 3 4 5 6 यसमा जम्मा 4 वटा 6 वटा आउटकम छ यसमा 2 वटा आउटकम छ त स्याम्पल स्पेस भनेको द सेट अफ अल द पोसिबल आउटकम्स all possible outcomes लाई के भन्छ भने स्याम्पल स्पेस त्यसपछि हाम्रो नेक्स्ट टर्म के रहेको छ भने इभेन्ट भनेपछि के हुन्छ भने every non-empty subset of the sample space स्याम्पल स्पेसमा के हुन्छ all possible outcomes त्यसैबाट त्यसको सबसेटलाई हामी के भन्छौं भने इभेन्ट जस्तै इन्ट्रेस्टिङ अफ पोइन्ट यसको स्याम्पल स्पेस के हुन्छ भने ht त यो ht दुईटा एलिमेन्टबाट हामीले कतिवटा सबसेट बनाउन सक्छौं जम्मा 4 वटा तर एउटा के हुन्छ इम्प्टी सेट त्यो इम्प्टी सेट भनेपछि इम्पोसिबल इभेन्ट भयो र त्यसलाई हामी लिदैनौं त्यो बाहेक त here the subset ht are the event of sample space त यसको स्याम्पल स्पेस को सबसेट नन इम्प्टी सबसेट लाई के भन्छ भने इभेन्ट जस्तै यसको एक्जाम्पलमा an event containing one element of sample space is called a simple or elementary event अनि स्याम्पल स्पेस को एउटा मात्र एलिमेन्ट बनेको सबसेट छ भने त्यसलाई भन्छ एलिमेन्टरी इभेन्ट्स जस्तै यो ड्रसिङ अफ पोइन्टमा h र t यो बीटा वर्गमा यो के हो एलिमेन्टरी इभेन्ट अथवा सिम्पल इभेन्ट्स exhaustive cases means what exhaustive cases means the total number of possible outcomes of an experiment जम्मा इभेन्ट कतिवटा पोसिबल छ आउटकम पोसिबल छ त्यसैलाई हामी के भन्छौं भने exhaustive cases जस्तै if s equal to ht then the exhaustive case equal to 2 s equal to सिम्पल मा कार्डिनल नम्बर जसरी हामी सेटमा भन्छौं त्यसरी नै यहाँ के भयो भने एक्जस्टिभ केसेस त टसिङ अफ पनि गर्छौं टसिङ रोलिङ अर डाई गर्छौं भने त्यसमा s के हुन्छ भने स्याम्पल स्पेस 1 2 3 4 देखि लिएर 6 सम्म त यसमा एक्जस्टिभ केस कति हुन्छ भने 6 त्यस्तै अर्को हाम्रो के रहेको छ भने फेभरेबल आउटकम एन्ड नन अनफेभरेबल आउटकम फेभरेबल आउटकम को मतलब हो डिजायरेबल आउटकम इन अ र्यान्डम एक्सपेरिमेन्ट त्यसलाई भन्छ फेभरेबल आउटकम र त्यो बाहेक अरु जति पनि हुन्छ त्यसलाई के भन्छ भने अनफेभरेबल आउटकम जस्तै s equal to ht हामीसँग स्याम्पल स्पेस छ भने the favorable number of case of head is 1 and tail is also 1 त हामीलाई कस्तो इभेन्ट चाहियो हैन जस्तो इभेन्ट हामीलाई चाहियो त्यसलाई हामी भन्छौं फेभरेबल नम्बर अफ केस फेभरेबल आउटकम भन्छौं र जुन हामीलाई चाहियो त्यसलाई भन्छ नन फेभरेबल जस्तै अर्को स्याम्पल स्पेस यहाँ छ h h h t t h t t द फेभरेबल नम्बर अफ केस
of both head मलाई अब both दुवै हेडै चाहियो भने त्यसमा 1 छ दुवै टेल चाहियो त्यसमा पनि 1 छ त्यसै at least one head त्यसमा 3 छ at least one tail त्यसमा पनि 3 छ त फेभरेबल आउटकम को मतलब जुन हामीलाई चाहियो हैन डिजायरेबल जुन हामी एक्सपेक्ट गर्छौं त्यसलाई भन्छ फेभरेबल आउटकम र जसलाई हामी एक्सपेक्ट गर्दैनौं त्यसलाई भन्छ अनफेभरेबल आउटकम अब नेक्स्ट भनेपछि के छ भने सम युजफुल इन्फर्मेसन रिलेटेड टु डाई एन्ड प्ले कोइन डाई एन्ड प्लेइङ कार्ड्स यसमा के रिलेटेड इन्फर्मेसनहरु छ जस्तै कोइन त कोइनमा जम्मा दुईवटा फेस हुन्छ हेड एन्ड टेल त्यस्तै डाई त डाईमा जम्मा 6 वटा फेस हुन्छ र यसमा फेसहरु के हुन्छ भने नम्बर लेखेको हुन्छ 1 देखि लिएर 6 सम्म र भेरी इम्पोर्टेन्ट के छ भने प्लेइङ कार्ड मा जम्मा 52 वटा कार्ड हुन्छ जसमा 26 हुन्छ ब्ल्याक र 26 हुन्छ रेड अब यो ब्ल्याक मा पनि 13 हुन्छ स्पेड 13 हुन्छ क्लब र रेड मा हुन्छ 13 हार्ट यस्तो हुन्छ र अर्को हुन्छ 13 डायमन्ड यसमा फेस कार्ड भनेपछि 12 वटा हुन्छ एउटा यो जुन स्पेड छ यसमा फेस कार्ड जम्मा 3 वटा हुन्छ के हुन्छ भने के क्यू र जे यो 3 वटा फेस कार्ड भयो एउटा 13 वटा स्पेड मा 3 4 जा 12 वटा हुन्छ फेस कार्ड नन फेस कार्ड कति भ्याल्यु 52 माइनस 12 गरेपछि कति हुन्छ 40 र फेस कार्ड भनेपछि के हुन्छ किङ क्वीन र ज्याक 13 वटा जुन कार्ड हुन्छ हैन त त्यसमा के हुन्छ भने ए सबैभन्दा ठुलो के क्यू जे 7 10 9 8 7 6 5 4 3 2 र 1 हुँदैन 1 भनेपछि यो एकानी भयो जम्मा 13 वटा कार्ड हुन्छ अब हामी मेन टपिक हाम्रो के छ भने प्रोबेबिलिटी अफ एन इभेन्ट त्यो हामी कसरी निकाल्छौं यो प्रोबेबिलिटी अफ एन इभेन्ट कसरी निकाल्छौं भने the ratio of number of favorable outcomes to number of possible outcomes मानिहाल्ने कि टी भनेपछि के हो भने फेभरेबल आउटकम त यसलाई हामी के डिनोट गर्छौं भने पीई टी भनेपछि जे पनि हुन सक्छ हैन फेभरेबल आउटकम त फेभरेबल आउटकम बाइ टोटल नम्बर अफ पोसिबल आउटकम एन्ड ए बाइ एनएस यो भनेपछि के हो भने फर्मुला भयो प्रोबेबिलिटी अफ एन इभेन्ट को र यो छ प्रोबेबिलिटी अफ ह्यापनिङ द इभेन्ट ए नट ह्यापनिङ भन्यो भने के हुन्छ प्रोबेबिलिटी अफ ई बार 1 माइनस प्रोबेबिलिटी अफ ए 1 माइनस गरिदियो भने त्यो के भइहाल्छ नट ह्यापनिङ द इभेन्ट ए को फर्मुला भ्यालु र प्रोबेबिलिटी स्केल भनेपछि के हुन्छ भने यसको भ्यालु हुन्छ प्रोबेबिलिटी को त्यो कति हुन्छ त प्रोबेबिलिटी को भ्यालु जहिले पनि के हुन्छ भने ग्रेटर देन ओर इक्वल टु 0 लेस देन ओर इक्वल टु 1 0 भयो भने त्यो इम्पोसिबल हुँदै हुँदैन र 1 भयो मतलब 100% त्यो हुन्छ र यसको बीचमा यसको भ्यालु 1 भन्दा ठूलो 0 भन्दा सानो हुँदैन यो यसको प्रोबेबिलिटी स्केल भयो मतलब प्रोबेबिलिटी को भ्यालु हुन्छ जो जहिले पनि के हुन्छ भने 0 equal to 0 पनि हुन सक्छ अथवा greater than 0 र equal to 1 or less than 0 त्यो यसको के भयो 0 to 1 यसको के भयो भने प्रोबेबिलिटी स्केल भयो अब अर्को कुरा के छ भने अर्को टपिक हाम्रो के छ भने म्युचुअली एन्ड नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स एक्सक्लुसिभ इभेन्ट्स भनेपछि के हुन्छ भने दुईटा इभेन्ट छ भने त्यो दुईटा इभेन्टमा के हुन्छ भने इंटरसेक्शन कमन हुँदैन केही पनि कमन हुँदैन त्यसलाई भन्छ म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स र कमन पार्ट छ भने त्यसलाई के भन्छ भने नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स त म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनेपछि यसलाई हम कसरी डिफाइन गर्न सक्छौं भने two or more than two events of a sample space S are said to be mutually exclusive events if the occurrence of any one event excludes the occurrence of the other events. दुईटा इभेन्ट छ भने
त्यसमा एउटा र अर्कोको बिचमा के हुन्छ भने इंटरसेक्शन वाला पार्ट के हुन्छ हुँदैन त्यो भयो म्युचुअली एक्सक्लूसिव इभेन्ट्स the intersection of coin the occurrence of head excludes the occurrence of tail head छुट्टै छ tail छुट्टै छ एउटा र अर्कोको बिचमा केही कमन छैन भने त्यो भयो म्युचुअली एक्सक्लूसिव इभेन्ट्स सो the head and tail are mutually exclusive events यसलाई हामीले शेपको फर्ममा यसलाई हामीले भन्न सक्छौं के भने if A and B are any two events of a sample space as and A intersection B equal to 5 यो दुवै इभेन्ट को बीचमा कमन केही पनि छैन then the event A and B are said to be mutually exclusive events यसलाई हामीले भेन डायग्राममा सही शो गर्छ S भनेपछि सेट को जस्तै यहाँ युनिभर्सल सेट जस्तै भयो S sample space total number of outcomes set of total number of outcomes A भनेपछि के भयो भने इभेन्ट A इभेन्ट B भयो त्यसमा कमन छैन तर यो दुवैको बीचमा कमन छ भने हैन ओभरल्यापिङ गर्छ भने कमन पार्ट छ भने त्यसलाई हामी के भन्छ भने नन म्युचुअली एक्सक्लूसिव इभेन्ट्स if A and B are any two events of a sample space yes and A intersection B is not equal to 5 not equal to infinity then the events A and B are said to be mutual non-mutually exclusive event यो दुवैको बीचमा कमन पार्ट छ भने त्यो भयो नन म्युचुअली एक्सक्लूसिभ इभेन्ट्स र कमन पार्ट छैन भने त्यो भयो म्युचुअली एक्सक्लूसिभ इभेन्ट्स अब अर्को के छ भने एडिसन ल अफ प्रोबेबिलिटी फर म्युचुअली एक्सक्लूसिभ इभेन्ट्स त म्युचुअली एक्सक्लूसिभ इभेन्ट छ भने त्यसको एडिसन ल हैन के हुन्छ त यसमा यसमा हामी लेख्न सक्छौं if A and B are any two mutually exclusive events of a sample space yes then the probability of the occurrence of either A or B is denoted by P A or B or P A union B र यसमा के हुन्छ भने P A or B भइहाल्छ युनियन र यसमा कमन पार्ट छैन भने P A plus B probability of A plus probability of B त्यस्तै तीनवटा इभेन्ट छ भने त्यसमा हामी PA plus PB plus PC यसरी लेख्न सक्छौं र दुईटा इभेन्ट छ भने यसलाई हामीले यसरी डायग्राममा शो गर्न सक्छौं भेन डायग्राममा त्यस्तै नन म्युचुअली एक्सक्लूसिभ इभेन्ट छ भने त्यसमा के हुन्छ भने इन्टरसेक्सन पनि हुन्छ त त्यसमा इन्टरसेक्सन के गर्नुपर्छ भने माइनस गर्नुपर्छ if A and B are any two non-mutually exclusive events of a sample space yes then the probability of the occurrence of either A or B is denoted by PA or B or PA union B र यसमा सेम पहिलाको जस्तै हुन्छ PA plus PB minus PA intersection B यो तपाईको के भयो भने यो म्युचुअली एक्सक्लूसिभ इभेन्टमा थिएन र यसमा यो माइनस गर्नुपर्छ कमन वाला पार्ट के गर्नुपर्छ माइनस र यसमा के हुन्छ भने A युनियन B भनेपछि यो पुरै भयो A युनियन B त यो थियो नन म्युचुअली एक्सक्लूसिभ इभेन्ट्स अब म तपाईहरुलाई एक क्वेशनहरु एक्जाम्पल बनाएर हेराउँछु यो त्यही क्वेशनहरु तपाईलाई म सुरु गरेर हेराउँछु त फर्स्ट क्वेशन हामीसँग रहेको छ a bag contains 4 red balls 10 black and 6 green identical balls if a ball is drawn randomly from the bag and the probability of getting either red or blue र यसमा रेड र ब्लू एउटा बल ड्रा गर्यो हैन भने त त्यो रेड और ब्लू हैन त्यसमा के छ भने त्यो म्युचुअली एक्सक्लूसिभ इभेन्ट छ त्यसमा कमन हैन यो तपाईको म्युचुअली एक्सक्लूसिभ इभेन्ट भएन नन म्युचुअली एक्सक्लूसिभ इभेन्ट भयो त्यसमा कमन लाई के गर्नुपर्छ भने माइनस गर्नु पर्छ
यो अब म तपाईहरुलाई केही क्वेशनहरु बनाएर हेराउँछु। फर्स्ट क्वेशन तपाईको रहेको छ a bag contains four red 10 black and 6 green identical balls. If a ball is drawn randomly from the bag and the probability of getting either red or blue. त्यसलाई म तपाईहरुलाई सल्भ गरेर हेराउँछु। त यसको के हुन्छ सबैभन्दा पहिला कुनै पनि क्वेशन म यो तपाईहरुलाई बनाएर हेराउँछु भने त्यो एकपल्ट तपाईहरुले आफ्नो कापीमा सारेर त्यसपछि यो भिडियो हेर्नुभयो भने बुझ्नलाई सजिलो हुन्छ। किनभने यो जब म बनाउँछु यो के हुन्छ क्वेशन माथि सरेर गइहाल्छ। त्यसैले क्वेशन सारेर अनि त्यसपछि यो हेर्नु होला। त्यसपछि बुझ्नलाई तपाईलाई के हुन्छ भने सजिलो हुन्छ। अब हामी बनाऊ यसलाई सोल्भ गरौँ। यसलाई यसमा हामी के लेख्न सक्छौँ पहिला लेट गर्छौँ। लेट NS be the number of possible outcomes. Possible outcomes. Ra NA and B the number of events of red balls and black balls. Respectively. त यसमा पहिला हामी के गरिहाल्छौँ रिलेट गरिहाल्छौँ। NS भनेपछि टोटल नम्बर अफ पोसिबल आउटकम भयो। NA भनेपछि के भयो र NA भनेपछि के भयो इभेन्ट अफ रेड बल। रेड बलको इभेन्ट भयो नम्बर अफ इभेन्ट अफ रेड बल र NB भनेपछि के भयो नम्बर अफ इभेन्ट अफ ब्ल्याक बल। त्यहाँ क्वेशनमा हामी जो गर्छौँ ब्ल्याक त यसलाई यसमा तपाईको देयरफोर एन्ड हियर टोटल नम्बर अफ पोसिबल आउटकम कति भइहाल्छ 4 + 10 + 6 = 20। त्यस्तै एन ए भइहाल्छ 4 एन्ड बी भइहाल्छ एन बी भइहाल्छ 10 र यसमा हामीलाई सी को यहाँ काम छैन। त्यसैले हामीलाई के थाहा छ भने फर्मुला we know P A or B यसले जस्ट प्रयोग P A or B भनेको के हुन्छ P A युनियन B तो P A plus P B तो Pj बराबर के बच्चा A by n plus plus n B by n plus ये तो भाई को 4 by 20 plus 10 by 20 तो क्या 4 plus 10 by 20 40 by 20 तो ये वैल्यू 7 by 20 यो हाम्रो आयो आन्सर। तो लास्ट में हामी लेख्न सक्छौं hence the required probability is 7 by 3 you have required probability for our next question मा जाऊ हामी। The next question हाम्रो रहेको छ यस प्रकार रहेको छ नेक्स्ट क्वेशन के छ भने from the set of cards number 5 to 20 what card is drawn randomly find the probability of getting even number
card or prime number card. त्यसमा सबैभन्दा पहिला हामी लेट गरिहाल्छौँ. Let n s be the number of possible outcomes. र यसमा therefore ns भनेपछि कति भइहाल्छ 20 minus 4 गर्ने यो भ्यालु 16. त्यसपछि a र b लेट गर्छौं इभेन कार्ड र प्राइम नम्बर कार्डको लागि. त्यसमा हामी लेख्न सक्छौं के भने let a and b denote the shape of even number card and prime number card. Prime number cards you have it let गर्नुपर्छ respectively. त यसमा a भनेपछि के हुन्छ हैन इभेन नम्बर लेट गरेछु के छ भने 5 देखि 20 सम्म. यसमा 6 देखि हुन्छ 6 8 10 12 14 16 18 र 20. त्यसमा n a कति भयो त्यो लेखिहाल्नु. त 1 2 3 4 5 6 7 8 कति भयो 14. त्यसले b भनेपछि के छ प्राइम नम्बर. प्राइम नम्बर के हुन्छ 5 7 11 13 17 र 19. यहाँ so n b equal to 6. अब हामी के गर्छौं भने बनाउँछौं we know n sorry p a or b equal to p a union b equal to p a plus p q. p a probability of a भनेको के हुन्छ n a by n s plus n b by n. तो यहाँ तपाईको n a तो n a भनेपछि कति हुन्छ 8 by 16 प्लस यो भ्यालु 6 by 16. तो यो भ्यालु अहिले हामीले के लेख्छौं प्लस 6 by 16 तो भ्यालु 14 by 16 अनि यो भ्यालु 7 by यो हाम्रो आन्सर आयो. लास्टमा हामी के लेख्छौं भने हेन्स गरेर लेख्छौं लास्टमा कन्क्लुजन गर्छौं हेन्स the required probability is 7 by 8. अब नेक्स्ट क्वेशन तिर लागौ. अब एउटा नेक्स्ट क्वेशन लिएको छु म. यो भनेपछि एउटा के हुन्छ यो भनेको एउटा नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट हो र यसमा कमन पनि हुन्छ इंटरसेक्सन वाला पार्ट पनि हुन्छ. त्यसैले अब यसलाई फेरि बाहिर पढिहाल्नु यो क्वेशन. From the set of cards numbered from 5 to 40, one card is drawn randomly. Find the probability of getting a card exactly divisible by 4 or 6. तो 4 ले पनि डिवाइड हुन्छ र 6 ले पनि डिवाइड हुन्छ. त्यस्तो हामीलाई प्रोबेबिलिटी निकाल्नु छ. पहिला हामीले के गरिहाल्छौं that ns be the number of possible outcomes
र यसमा एनएस भनेपछि के हुन्छ दोस्रो 40 माइनस 4 इक्वल टु त्यसको के आउँछ 36। अब हामी के गर्छौँ रिलेट गर्छौँ number divisible by 4 and 6 गरेर let A and B denote the shape of numbers divisible by 4 and 6 respectively. A equal to 4 ले divisible तर 5 देखि 8 सम्म छ भने 8 देखि सुरु हुन्छ 8 12 16 20 24 28 32 36 र 40 त यहाँ n a कति आयो 9 त्यो पनि लेखिहाल्छु र अर्को भनेपछि b इक्वल टु हैन 6 12 18 24 30 36 आयो सो एन्ड बी भनेको छ 6। अब अर्को हामी के गर्छ भने ए इन्टरसेक्सन बी हरू के छ त्यो पनि लेख्छ ए इन्टरसेक्सन बी मा के हुन्छ भने 12 24 36 के आयो 12 24 36 त सो एन्ड ए इन्टरसेक्सन बी कति आयो। अब हामी यो प्रब्लमलाई सल्भ अब फर्मुला युज गर्छौं वी नो पी ए और बी इक्वल टू पी ए यूनियन बी इक्वल टू पी ए प्लस पी बी माइनस पी ए इंटरसेक्शन n a by n s plus n b by n s minus n a intersection b by n s यसमा कति हुन्छ भने 9 by 36 plus 6 by 36 minus 3 by 36 अब यसमा सबैलाई हामी प्लस माइनस गरेर कति ल्याउँछ भने 9 plus 6 minus 3 by 36 12 by 36 ये वैल्यू 1 by 50 यो हाम्रो रिक्वायर्ड आंसर। Hence the required probability is given along the probability directly also hence the required probability is within the 1 by 3. अब the last question पनि हाम्रो 4 नम्बर क्वेशन रहेको छ two unbiased dice are rolled find the probability that the sum of the number of the two faces is either divisible by 3 or divisible by 4 तो दुईटा डाइस लाई के गर्यो भने रोल गर्यो त यसमा दुईटा नम्बर जस्तै 1 टर्म आयो अर्कोमा 4 आयो यो दुईटालाई एड गरेपछि कति आयो 5 त यो के हुन्छ भने 3 ले पनि डिवाइड भएन 4 ले पनि डिवाइड भएन त हामीले यस्तो प्रोबेबिलिटी निकाल्ने जसले 3 ले डिवाइड हुन्छ अथवा 4 ले डिवाइड हुन्छ र कुनै कुनैमा त दुवैले डिवाइड हुन्छ त्यसमा इन्टरसेक्सन हामी निकालिहाल्छौं
So let's solve this question. The यसमा चाहिँ के गर्छ भने सोल्युसन सबैमा ns तपाईलाई लेख्दै गर्नुपर्छ let ns be the number of possible outcomes two dice can be thrown in two dice can be thrown in 6 to the power n भनेपछि 6 to the power equal to 36 तो दुईटा डाइसलाई कति 6 वेज बाटाइलाई के गर्न सक्छ भने पुनः गर्न सक्छ त यसमा ns भनेपछि कति भ्यालु 36 यानी s इक्वल टु 36 अब नेक्स्ट मा ए र b ले गर्छ कि लाइक let a and b denote the set of pair of numbers whose sum is divisible by 3 and 4 respectively. अब यसमा a भनेपछि के भयो जसको सम के छ डिभिजिबल बाइ 3 र b भनेपछि के भयो जसको सम छ डिभिजिबल बाइ 4 यसलाई पहिला a इक्वल टु के हुन सक्छ त्यसलाई हामी लेख्दै हाल्छौँ a भनेपछि के हुन्छ 1 5 2 1 2 4 3 3 1 3 6 त्यसपछि 4 2 4 5 त्यस्तै 5 1 5 4 6 3 6 3 therefore and a भनेपछि कति हो जवाले सम गरेपछि कति आउँछ त्यस्तै b पनि लेखिहाल्छ डिभिजिबल बाइ 3 यो बेला एड गरेपछि कति हुन्छ 3 त्यो 3 ले डिभाइड हुन्छ 6 त 6 3 6 पनि 3 ले डिभाइड हुन्छ जुन जसको सम 3 ले डिभाइड हुन्छ त्यसलाई हामीले के गरेको छ भने a को सेटमा लेखेका छौं अब हामी b को सेटमा के लेख्छौं भने त्यस्तो पेयर जुन 9 ले डिभाइड हुन्छ 9 ले डिभाइड हुन्छ त्यो लेख्छौं मतलब सरी 4 ले डिभाइड हुन्छ तो 4 हुन्छ 4 टु द 8 मतलब जसलाई एड गरेर 4 हुन्छ अथवा 8 हुन्छ अथवा इक्वल हुन्छ त्यसलाई हामी लेख्छौं त पहिला 1 देखि 1 3 त्यसपछि 2 4 त्यसपछि 2 6 3 1 3 5 4 4 5 3 6 2 or 6 6 therefore and b भनेपछि कति हुन्छ 9 and b भनेपछि कति भयो 9 अब नेक्स्ट भनेपछि के हुन्छ भने now a intersection b equal to कति हुन्छ दुवैमा कमन भनेपछि के 6 6 6
6 के छ भने कमन छ यसलाई पनि लेखिहाल्छौँ अब यसमा चाहिँ एन ए इन्टरसेक्सन बी कति छ 1 नै छ अब हामी के गर्छौँ भने यसलाई फर्मुलामा राखेर बनाउँछौँ P A or B equal to P A union B equal to के हुन्छ P A plus P B minus P A intersection लाई माइनस गर्छौँ यो भने के भ्याल्यु भने N A by N plus N B by N S minus N A intersection B by N S. Twelve plus 9 minus 1 by 36. इसको कति आउँछ भने 20 by 36 र यसको रिड्युस गरेपछि कति आउँछ भने 5 by 6. Here are my required answer. Now we have come to the end of this video. If you have learned something from this video, please like, comment, share and subscribe this channel Nepal LogicLab for more videos. Thank you for watching.